अब यो हो Redmi Note 13 Pro Plus। अब यो फोन चाहिँ लन्च हुँदाखेरि चाहिँ 48,000 लन्च भएको थियो हैन। र यो फोन चाहिँ मैले त्यस्तै 1 महिना जस्तो चलाइसकेँ मजाले हैन। र केही कुराहरु राम्रो लाग्यो, केही कुराहरु चाहिँ राम्रो लागेको छैन। सो यही कुराहरु के छ भनेर चाहिँ म तपाईलाई यो भिडियोमा भन्नेछु। म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेक लिक। सो फर्स्टमा ओएस को कुरा गरौँ हैन। हाइपर ओएस अपडेट चाहिँ आइसकेको छ यसमा फाइनली। अब Xiaomi ले चाहिँ हुन्छ नि फर्स्टमा चाहिँ यसमा के छ भन्दाखेरि एन्ड्रोइड 13 दिएको थियो आउट अफ द बक्स हैन। र त्यतिखेर चाहिँ 3 वर्षको ओएस अपग्रेड त्यसैगरी 4 वर्षको चाहिँ सेक्युरिटी प्याचेसहरु प्रमिस गरेको थियो। त्यसको मतलब चाहिँ अब एन्ड्रोइड 16 सम्म चाहिँ आउँछ। एन्ड्रोइड 14 त आइसक्यो हाइपर ओएस आउँदाखेरि। अब स्याड कुरा भनेको चाहिँ त्यही हो के, अब लाइक नेक्स्ट 2 इयर्सको मात्र अपडेट बाँकी छ हैन। सो त्यो भनेको त्यस्तो इम्प्रेसिभ हैन है। सो लाइक पहिला चाहिँ 3 वर्षको अपग्रेड प्रमिस गरे पनि एन्ड्रोइड 14 आउट अफ द बक्स आएको भए चाहिँ अझै दामी हुन्थ्यो के। अब हाइपर ओएसमा एड्सहरु त छन् तर त्यस्तो धेरै अग्रेसिभ छैन। सो गेट एप भन्नेबाट चाहिँ नोटिफिकेसन आइरहेको हुन्छ टाइममा एड्सहरुको। त्यसैगरी मैले पहिला एन्ड्रोइड 13 हुँदाखेरि चाहिँ यसको फाइल म्यानेजरमा नि एड्सहरु नोटिस गरिरहेको थिएँ, तर हाइपर ओएसमा चाहिँ मैले त्यो चाहिँ नोटिस गरेको छैन अहिलेसम्म है। त्यसैगरी अब पहिला भन्दा चाहिँ एनिमेसन्सहरु स्मुथ भएको छ हैन। जस्तै हेर्यो भने एनिमेसन्सहरु चाहिँ पहिला भन्दा निकै राम्रो छ। तर Xiaomi 14 जुन प्रिमियम फोन छ त्यसको जस्तो एक्स्ट्रा एनिमेसन्सहरु छैन कि। सो सेटिंग्स दिँदाखेरि यहाँ यो सेटिंग्स आइकन पनि एनिमेट हुन्थ्यो भने यसमा त्यस्तो भने चाहिँ छैन है। अब त्यसैगरी यसमा हाम्रो लोडर्सहरु चाहिँ टन्नै छ। लिंक्डइन देखि लिएर यो एक्स्ट्रा गेम्सहरु टन्नै छ। अनइन्स्टल त गर्न मिल्छ यसमा हैन, त्यही पनि जोस टन्नै आउँछ पहिलेदेखि नै। अब यसमा कस्टमाइजेसनको कुरा गर्ने हो भने चाहिँ अझ समय पनि हामीले चाहिँ यसमा हुन्छ नि एक्सेन्ट कलर्सहरु चाहिँ पाउँदैनौँ हैन। हल्का आइकनको ब्याकग्राउन्ड कलर्सहरु चाहिँ बाइ डिफल्ट दिन्छ 4-5 वटा, त्यसमा चाहिँ चेन्ज गर्न मिल्छ, तर त्यति नै हो। त्यसैगरी अर्को भनेको लाइक यसमा चाहिँ अलवेज अन डिस्प्ले छ, तर त्यो अप्सन अन गर्यो भने पनि लाइक 10 सेकेन्डको लागि अन हुन्छ, त्यसपछि आफै अफ भइदिन्छ हैन। लाइक अलवेज अन डिस्प्ले हो के हो यस्तो है। अब यो बाइक चाहिँ अरु सबै सफ्टवेयरतिर चाहिँ इट्स नाइस। अब डिजाइन चाहिँ Xiaomi ले राम्रो बनाएको है यसपालि। जुन हुन्छ नि यो तीनटा मोडलहरु छुटाएको छ त्यो पनि राम्रो छ। प्लस यो मोडलहरुमा चाहिँ जस्तै स्प्लिट फिनिशिङ छ हैन। तल्लोपट्टि अर्कै ब्ल्याक छ भने माथिपट्टिको ब्ल्याक अर्कै देखिन्छ। तर मलाई चाहिँ यसको जुन तीनटा कलर भेरिएन्ट आउँछ, ब्ल्याक, व्हाइट, अर्को चाहिँ अरोरा पर्पल। पर्पल चाहिँ बेस्ट कलर वे हो हैन। अब अर्को दुईटा कलरमा चाहिँ ग्लसी फिनिश दिएको छ भने अरोरा पर्पलमा चाहिँ फ्रस्टेड फिनिश आउँछ ग्लास। तर के छ भन्दाखेरि नेपालमा चाहिँ अरोरा पर्पलमा चाहिँ ग्लास प्याक छ भने अरु जस्तै इन्डियामा चाहिँ हामीले भिगन लेदर पाउँछौँ भने, तर स्याडली नेपालमा चाहिँ त्यो छैन। अब तपाईँ चाहिँ हुन्छ नि Redmi Note 13 Pro Plus लिन राख्न खोजिराख्नु भएको छ चाहिँ म चाहिँ अरोरा पर्पल भेरिएन्ट नै तपाईँलाई लिनु भन्छु। किन भन्दाखेरि यो भेरिएन्टहरु चाहिँ ग्लसी ब्ल्याक भएको कारणले गर्दाखेरि हुन्छ नि स्लिपरी फिल हुन्छ हैन, स्लिपरी नै छ। तर अरोरा पर्पलमा चाहिँ फ्रस्टेड फिनिश छ, प्लस बेस्ट देखिन्छ त्यो कलर चाहिँ। अब यसको साइड्सहरु चाहिँ प्लास्टिकको हो हैन, एल्युमिनियम भएको भए चाहिँ बेटर हुन्थ्यो। यो प्राइसमा दिएको भए दामी नै हुन्थ्यो। तर IP68 रेटिङ चाहिँ दिएको छ जुन चाहिँ दामी हो। किन भन्दाखेरि यो प्राइसमा हुन्छ नि अब इभन स्यामसङले दिइरहेको हुन्छ मोस्टली, तर स्यामसङले A35 मा यो प्राइस रेन्जमा IP67 दिएको छ हैन। त्यसैगरी अब यसमा चाहिँ हुन्छ नि हामीले कटआउटहरु हेर्यो भने चाहिँ प्लास्टिक फ्रेममा चाहिँ हामीले यहाँनिर माइक छ दुईटा। त्यसैगरी यो स्पिकरको लागि भयो, माथिपट्टि इन्फ्रारेड आईआर ब्लास्टर भइहाल्यो, त्यसै तल्लोपट्टि टाइप सी सिम स्लट भइहाल्यो, डुअल सिम स्लट, त्यसैगरी माइक, अनि त्यसपछि स्पिकर दिएको छ हैन। र स्पिकर चाहिँ यसमा अब डल्बी एटमोस डुअल स्पिकर सेटअप नै हो। स्पिकर क्वालिटी राम्रै छ, लाउड इनफ नै छ हैन, तर म्याक्स भोल्युममा चाहिँ अलिकति मफल्ड फिल छ। त्यसैगरी लो एन्ड र त्यो थम्प भन्ने चाहिँ छैन, तर प्राइसको लागि साउन्ड क्वालिटी राम्रै छ। अब अगाडिपट्टि चाहिँ कर्भ स्क्रिन दिएको छ यसमा। त्यसैगरी यसमा चाहिँ हामीले गोल्डन ग्लास भिट्रस प्रोटेक्सन पाउँछौँ जुन चाहिँ अलिकति फ्लेक्सिबल लेभल हो। सो त्यो चाहिँ राम्रो भयो हैन। र कर्भ भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि साइडमा चाहिँ त्यति बेजल चाहिँ छैन जस्तो फिल छ यसमा हैन। प्लस टप र बटममा नि खासै बेजल छैन भन्दाखेरि हुन्छ, निकै मिनिमल बेजल छ। अब यसमा हामीले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउँछौँ हैन, तर पोजिसन चाहिँ अलिक तल दिएको छ। यो भन्दा चाहिँ अलिकति माथिपट्टि दिएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यही पनि परफर्मेन्स चाहिँ राम्रो छ यसको। अब त्यसैगरी 120 हर्ट्ज रिफ्रेश रेट पनि यसको राम्रो छ हैन, स्मुथ फिल हुन्छ। लाइक रिफ्रेश रेट अप्टिमाइजेसन निकै राम्रो गरेको छ। प्लस यसमा चाहिँ हामीले 120 हर्ट्ज मोडमा चाहिँ कुन एपले चाहिँ 120 हर्ट्ज युज गर्ने भनेर सिलेक्ट गर्न मिल्छ, जुन चाहिँ निकै राम्रो अप्सन। तर यो फोन चलाउँदाखेरि चाहिँ मलाई के नोटिस भयो भन्दाखेरि यतिकै स्क्रल गर्दाखेरि चाहिँ हुन्छ नि रिफ्रेश रेट अप्टिमाइजेसनहरु स्मुथनेस पनि छ, तर त्यति फास्ट फिल नभए जस्तो हुने के। अलिकति स्लो त्यो स्क्रल गर्दाखेरि ग्लाइड नभए जस्तो फिल हुने। तर मलाई चाहिँ यो माथिको स्क्रिन प्रोटेक्टरले गर्दा हो कि यस्तो फिल भयो, नत्र चाहिँ केही पनि यसमा कम्प्लेन्स चाहिँ छैन। अब एउटा कम्प्लेन चाहिँ धेरैजना भ्युअर्सहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेको हुँदैन। सो सब्स्क्राइब टु आवर च्यानल एन्ड हिट द्याट बेल आइकन फर नोटिफिकेसन एज वेल। अब नेक्स्टमा यसको परफर्मेन्स चाहिँ कस्तो छ त। सो यसमा चाहिँ हामीले MediaTekको Dimensity 7200 अल्ट्रा चिपसेट पाउँछौँ। अब Dimensity 7200 चिपसेट हामीले पहिला पनि देखेको हो भिभो फोन्समा, योभन्दा अलिक एक्सपेन्सिभ नै छ। लाइक परफर्मेन्स राम्रै हो हैन। अब हुन्छ नि त्यस्तो एकदमै नेक्स्ट लेभल त हैन, तर जस प्राइसको लागि चाहिँ राम्रै परफर्मेन्स दिन्छ। सो यसमा पनि सेम कुरा नै लागू हुन्छ हैन। त्यसको परफर्मेन्स राम्रै छ, डेली लाइफमा नि केही इस्युजहरु छैन। सो यसमा चाहिँ अब LPDDR5X RAM नै हो, UFS 3.1 स्टोरेज नै हो। र नेपालमा चाहिँ हामीले 8GB RAM त्यसैगरी 256GB स्टोरेज भेरिएन्ट र अर्को चाहिँ 12GB RAM र 512GB स्टोरेज भेरिएन्टमा पाउँछौँ। अब गेमिङको लागि पनि यो फोन चाहिँ राम्रै छ। गेन्सन इम्प्याक्ट लो ग्राफिक्समा 48.2 एभरेज FPS दिन्छ, 30 र 40 मिनेट्स जस्तो गेम प्ले।
फ्रेम ड्रप्सहरू चाहिँ देखिन्छ होइन, तर गेमले चाहिँ ठिकै छ, राम्रो खेल्न मिल्छ। टेम्परेचर चाहिँ म्याक्सिमम 41 नोटिस गरेको थियौँ हामीले 30 मिनट खेलिसकेपछि। पहाडीपट्टि चाहिँ अलिकति वार्म चाहिँ नोटिस हुन्छ है, तर पर्फर्मेन्समा त्यस्तो ड्रप चाहिँ देखिन्न। अब PUBG मोबाइल चाहिँ स्मुथमा एक्सट्रिम FPS खेल्न मिल्छ र गेम स्मुथै चल्छ। एभरेज FPS चाहिँ 57.59 थियो र फ्रेम ड्रप्सहरू केही पनि छैन र चाहिँ ओभरअल गेमिङ पर्फर्मेन्स पनि यसको चाहिँ प्राइसको लागि राम्रै गर्नुपर्छ। अब क्यामेरा, सो क्यामेरा चाहिँ हामीले पहाडीपट्टि चाहिँ यसमा ट्रिपल क्यामेरा सेटअप पाउँछौँ। 200 मेगापिक्सलको मेन सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो। अब म्याक्रो चाहिँ म्यानुफ्याक्चररले अझ किन दिइरहेको छन् होइन, कन्फ्युजिङ लाग्छ मलाई चाहिँ। अब त्यसै गरी सो यसको फोटोजहरूको क्वालिटी चाहिँ राम्रो छ है, सार्प देखिन्छ फोटोजहरू। त्यसै गरी डाइनामिक रेन्ज पनि राम्रो छ, एक्सपोजर पनि ब्यालेन्स नै छ। लाइक कहिलेकाहीँ चाहिँ हल्का +1 एक्सपोजर भएको जस्तो फिल हुन्छ, तर ठिकै छ होइन। तर कलर भने चाहिँ अलिकति सफ्ट साइडमा छ होइन, सफ्ट फिल हुन्छ, हल्का त्यो फेडेड कलरहरू देखिन्छ। अब यो त प्रिफरेन्स हो होइन, तर मलाई चाहिँ यो सफ्टभन्दा अलिकति बडी स्याचुरेटेड लाइभली कलर्स भइदिएको भए जस्तो फिल भइरहेको थियो। सो मेन क्यामेरामा चाहिँ यो कलर बाहेक चाहिँ अरू केही पनि कम्प्लेन्सहरू चाहिँ छैन। बरु अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ कलर अलिकति बडी स्याचुरेटेड जस्तो फिल दिन्छ यसले होइन। अब डाइनामिक रेन्ज राम्रै छ अल्ट्रा वाइडमा र एक्सपोजर पनि ठिकै छ, तर 8 मेगापिक्सल भएको कारणले गर्दाखेरि चाहिँ अब जुन डिटेल्सहरू हुन्छ त्यो चाहिँ एभरेज नै छ। त्यसै गरी एजेसतिर चाहिँ अलिकति जो हुन्छ नि नोइजहरू चाहिँ नोटिस गर्न सकिन्छ, नत्र अल्ट्रा वाइड चाहिँ एभरेज नै भन्नुपर्छ 8 मेगापिक्सल सुटरको लागि। अब पोर्ट्रेट मोड पनि राम्रै छ यसको, HDR राम्रो छ, तर जुन त्यो कटआउट हुन्छ त्यो चाहिँ सधैँ पर्फेक्ट चाहिँ हुँदैन होइन, हेरी हुन्छ सिचुएसन हेरी। र कलर चाहिँ सफ्टवेयर साइडमै छ। सो मलाई चाहिँ हुन्छ नि त्यो कलर सफ्ट भएको कारणले गर्दाखेरि चाहिँ कुनै कुनै फोटोजहरू पोर्ट्रेट चाहिँ त्यति इम्प्रेसिभ लागेन। तर यसको राम्रो भनेको चाहिँ जुन लो लाइटमा खिचेको पोर्ट्रेट फोटोजहरू पनि राम्रो आउँछ कि है। त्यसै गरी अब यसमा चाहिँ हामीले A30सँग नि कम्पेयर गरेर हेऱ्यौँ, किनभने यही प्राइस रेन्ज छ नि त। र कुनै कुनै फोटोजहरू चाहिँ अब उस्तै नै छ भने कुनै कुनै फोटोमा चाहिँ A30ले चाहिँ बेटर गरिरहेको देख्यौँ कि हामीले, स्पेसली पोर्ट्रेट मोडमा। अब यसले चाहिँ सेल्फिजहरू पनि राम्रै खिच्छ होइन, डिटेल्सहरू राम्रो छ र स्किन टोन नेचुरल देखिन्छ। त्यसै गरी कलर पनि अलिकति न्युट्रल साइडतिरै छ होइन, र मलाई चाहिँ यसको सेल्फिजहरू चाहिँ राम्रो लाग्यो। तर कहिलेकाहीँ हाई डाइनामिक रेन्ज सिचुएसनहरूमा भने चाहिँ यसले एक्सपोजर भने अलिकति बिगार्न चाहिँ बिगार्छ। अब भिडियो चाहिँ यसले 4K 30 FPS सम्म खिच्छ यसको मेन क्यामेराबाट होइन, नत्र अरूबाट चाहिँ 1080p 30 र 1080 60 खिच्छ अल्ट्रा वाइडबाट। त्यसै गरी अब यसमा चाहिँ जुन मेन क्यामेराको क्वालिटी चाहिँ राम्रै छ, सार्पै छ, डे लाइटमा होइन भिडियोजहरू राम्रै देखिन्छ। तर फोटोज जसरी नै कलरहरू भने चाहिँ सफ्टवेयर साइडमै छ। सो त्यो चाहिँ मलाई अलिक मन परेन, नत्र डाइनामिक रेन्जहरू चाहिँ राम्रै छ। त्यसै गरी स्टेबलाइजेसन यसमा OIS प्लस EIS दुवैले राम्रै काम गर्छ होइन। प्यान गर्दाखेरि चाहिँ ठ्याक्कै हुन्छ नि, कतिखेर चाहिँ ठ्याक्कै त्यो EISले काम गरेको हल्का झट्का हानेको जस्तो चाहिँ देखिन्छ यसमा, नत्र जुन वाकिङ सेकहरू छ त्यो पनि यसले राम्रै स्टेबलाइज गर्छ। ओभरअल स्टेबलाइजेसन चाहिँ राम्रै भन्छु म। अब रेडमीमा एउटा मलाई प्रब्लम लाग्यो भने चाहिँ यसको ब्याट्री सेक्सनभित्र गयो भने यसको स्क्रिन अन टाइम नै हेर्न मिल्दैन कि, लाइक हामीले कति घन्टा चलाएर छौँ भनेर होइन एभरेजमा। सो अब एस्टिमेटेड मैले चाहिँ त्यस्तै 6 आवर्स जस्तो यसमा चाहिँ स्क्रिन अन टाइम पाएको छु है, र ब्याट्री लाइफ चाहिँ अब डिसेन्टै भन्नुपर्छ यसमा। त्यसै गरी चार्जिङ चाहिँ अब यसको बवाल नै छ, 120 वाटको चार्जर आउँछ। सो फुल चार्ज हुन जम्मा 25 मिनट लाग्छ होइन, तर यसमा त्यो फुल चार्ज हुन्छ नि, फुल फास्ट चार्ज गर्नको लागि चाहिँ अब हुन्छ नि यसको टेम्परेचर हेरी हुन्छ, र त्यसको लागि तपाईँले बुस्ट चार्जिङ अप्सन पनि इनेबल गर्नुपर्छ, जसले चाहिँ चार्जिङलाई प्रायोरिटी दिन्छ। सो त्यतिखेर चाहिँ एकदम फास्ट चार्ज हुन्छ। त्यसै गरी मलाई अर्को राम्रो लागेको कुरा भनेको चाहिँ यसको ह्याप्टिक्स। सो प्राइस अनुसार आई थिङ्क ह्याप्टिक मोटर निकै राम्रो दिएको छ, फिडब्याक राम्रो छ, अलिक स्ट्रङ्गर साइडमा छ होइन। तब तपाईँलाई त्यो स्ट्रङ जस्तो लाग्छ भने चाहिँ अलिकति घटाउन चाहिँ मिल्छ यसको होइन, नत्र चाहिँ जुन युआईमा जुन ह्याप्टिक्सहरू चाहिँ मिलाएको छ नि युआई इन्टरेक्सन गर्दाखेरि, जस्तै अब भोल्युम अफ गर्दाखेरि होइन, भोल्युम मिलाउँदाखेरि, अब युआईमा ब्याक आउँदाखेरि र डिफ्रेन्ट युआई एलिमेन्ट्सहरूमा चाहिँ जुन ह्याप्टिक फिडब्याक चाहिँ मिलाएको छ निकै इम्प्रेसिभ लाग्यो मलाई। सो प्राइसको लागि चाहिँ नो ननसेन्स फोन नै हो Redmi Note 13 Pro Plus 5G होइन। अब यसमा चाहिँ डिस्प्लेदेखि लिएर पर्फर्मेन्स, डिजाइन, क्यामेरा सबै कुरा राम्रो दिएको छ होइन। ब्याट्री चार्जिङ त बवाल नै भइहाल्यो होइन, त्यही पनि अब चार्जिङ चाहिँ अब यसको फास्ट चार्जिङ भएको कारणले गर्दाखेरि ब्याट्री चाहिँ कतिको रेगुलेट गर्न सक्छ भन्ने कुरा पनि आउँछ, तर त्यो चाहिँ अब पछि हेरौँला। अब यो प्राइसमा अरू कम्पिटिटरहरूले पनि यसलाई खासै कम्पिट गर्न सक्दैन होइन, ओभरअल कुरामा हुन्छ नि डिस्प्लेदेखि लिएर सबै कुराहरू पर्फर्मेन्समा चाहिँ। सो यो नै हो बेस्ट, वान अफ द बेस्ट अफर गर्ने स्पेक्स वाइज पनि। तर त्यति भन्दा होइन, Redmi Note 13 Pro Plus 5G चाहिँ जुन पुरानो Redmi Note 12 Pro 5Gहरूले जुन अफर गर्थ्यो नि प्राइसको लागि, त्यो चाहिँ यसपालि अलिक छैन जस्तो फिल भएको थियो। त्यही पनि प्राइसको लागि चाहिँ डेफिनेटली वान अफ द बेस्ट फोन यु क्यान बाई।